नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोभिड नियन्त्रण गर्न दोस्रो पटक जारी गरिएको लकडाउन बिस्तारै खुकुलो हुँदै गएको छ। तैपनि कोभिडको संक्रमण दरमा भने खासै कमी आएको छैन। लकडाउन खुकुलो हुँदा अति समस्यामा परेका र ठूलो आर्थिक बोझ बोकिरहेका समूहले मात्र जबरजस्ती व्यवसाय सञ्चालन गर्न खोजे पनि व्यवसाय फस्टाउने अवस्था छैन। लकडाउन अघिकै अवस्थामा आर्थिक गतिविधि फर्कन अझै कति समय लाग्छ अनुमान समेत गर्न नसक्ने अवस्था छ। परिणाम स्वरूप लकडाउन अवधिमा रोजगार गुमाएकाहरू तत्काल काममा फर्कन पाउने छैनन्। पसल, शपिङ महल तथा अन्य सेवा क्षेत्रका व्यवसाय पनि पहिलेकै लयमा आउन समय लाग्नेछ। यसको सबभन्दा ठूलो मार दिनभरि भारी बोकेर बिहान बेलुकाको छाक टार्ने वर्गलाई परेको छ। कतिपय औद्योगिक प्रतिष्ठानले आर्थिक गतिविधि ठप्प भएकै कारण कर्मचारीलाई तलब दिन सकेका छैनन् भने कतिपयले कोरोनालाई बहाना बनाएर कर्मचारीको तलब तथा सेवा सुविधा कटौती गरेका छन्। वास्तविक समस्या बेहोरिरहेका वर्गले केही समय त पीडा लुकाएर बसे। अब पनि उनीहरूले पहिलेकै जसरी नै वेदना खपेर बस्न नसक्ने स्थितिमा पुगिसकेका छन्। सरकारले बेलैमा उनीहरूको समस्या सम्बोधन गर्नुपर्छ। अभावमा जनताको संरक्षकको भूमिका राज्यले निभाउनुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गत 24 घण्टामा 4 जनाको कोरोनाबाट मृत्यु। मृतकको संख्या 383 पुग्यो। एकै दिन 1246 जनामा भाइरस पुष्टि। राष्ट्रिय सभा सदस्य गौतमद्वारा पद तथा गोपनीयताको शपथ। राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठा गिराउने काम नगर्ने प्रतिबद्धता। प्रहरी हिरासतमा व्यक्ति मृत्युबारे संसदीय समितिले राख्यो चासो। अध्ययन तथा छानबिन गर्न उपसमिति गठन। आयोगलाई पूर्णता दिन सरकारको ध्यान आकर्षण। उनीहरूको हकको बारेमा चाहिँ हामीले केही पनि काम गर्दैनौँ। लामो दूरीका सार्वजनिक यातायात आजदेखि सञ्चालनमा। काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा चहल पहल। आन्तरिक हवाई उडान भने सञ्चालन हुन सकेन। यो 50% भने खासै नराम्रो कुरा चाहिँ होइन। र चीनलाई भारतले दियो चुनौती। सीमा रक्षाका लागि कडा कदम उठाउने। भारतीय रक्षा मन्त्री भन्छन् 38,000 वर्ग किलोमिटर जमिन मिचियो। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो 24 घण्टामा देशभर 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 1 जना पुरुष र 3 जना महिला रहेका छन्, जसमा काठमाडौँका 86 वर्षीय पुरुष, मोरङकी 64 वर्षीय महिला, चितवनकी 36 वर्षीय महिला र कैलालीकी 57 वर्षीय महिलाको मृत्यु भएको हो। यो सँगै देशभर कुल मृतकको संख्या 383 पुगेको छ। यो मृत्युदर संक्रमित हुनेहरूबाट 0.64% हो। यता देशभर गत 24 घण्टामा हालसम्मकै सर्वाधिक 1246 जनामा कोरोना भाइरस कोभिड-19 रोग पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,641 जनामा गरिएको PCR परीक्षणमा 1,246 जना संक्रमित थपिएका हुन्। यो सँगै देशभर कुल संक्रमितको संख्या 59,573 पुगेको छ, जसमध्ये अहिले 16,241 जना सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, खोटाङमा 1 जना, झापामा 11 जना, धनकुटामा 1 जना, मोरङमा 94 जना, सुनसरीमा 54 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 16 जना, पर्सामा 19 जना, बारामा 10 जना, महोत्तरीमा 4 जना, रौतहटमा 7 जनामा र सप्तरीमा 9 जना, सर्लाहीमा 11 जना,
सिराहामा 11 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 507 जना, काभ्रेमा 2 जना, चितवनमा 101 जना, दोलखामा 3 जना, धादिङमा 2 जना, नुवाकोटमा 1 जना, भक्तपुरमा 50 जना, मकवानपुरमा 63 जना, रामेछापमा 1 जना, ललितपुरमा 61 जना र सिन्धुपाल्चोकमा 4 जनामा भाइरस देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 16 जना, गोर्खामा 3 जना, तनहुमा 2 जना, नवलपरासी पूर्वमा 15 जना, लमजुङमा 1 जना, बागलुङमा 4 जना, स्याङ्जामा 1 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 1 जना, गुल्मीमा 1 जना, दाङमा 1 जना, नवलपरासीमा 16 जना, पाल्पामा 1 जना, प्युठानमा 21 जना, बर्दियामा 13 जना, बाँकेमा 21 जना र रूपन्देहीमा 3 जनामा भाइरस पुष्टि भएको छ। त्यस्तै कर्णाली प्रदेशको जाजरकोटमा 1 जना, दैलेखमा 10 जना, सुर्खेतमा 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 22 जना, कञ्चनपुरमा 8 जना, कैलालीमा 21 जना, डोटीमा 17 जना, बजाङ र बैतडीमा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै देशभर हालसम्म 7,883 जना क्वारेन्टिनमा छन् भने संस्थागत आइसोलेसनमा 7,903 जना छन्। त्यस्तै होम आइसोलेसनमा 8,338 जना रहेका छन्। हालसम्म देशभर 8,82,915 जनाको PCR विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। यता संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,243 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 1,243 निको हुँदा डिस्चार्ज हुनेको कुल संख्या 42,949 पुगेको छ। निको हुनेको यो प्रतिशतमा कुल 72% हो। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 16,241 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 7,883 रहेको छ। यस्तै होम आइसोलेसनमा रहनेको संख्या 8,338 रहेको छ भने संस्थागत आइसोलेसनमा 7,903 जना छन्। पछिल्लो घण्टामा देशभर 10,641 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 8,82,915 जनाको PCR परीक्षण भएको हो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 618 जना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा मात्र 507 संक्रमित थपिएका छन् भने ललितपुरमा 61 संक्रमित थपिएका छन्। त्यस्तै भक्तपुरमा 50 जना संक्रमित देखिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 14,251 पुगेको छ। यसमध्ये काठमाडौँमा 11,742, ललितपुरमा 1,346 र भक्तपुरमा 293 संक्रमित छन्। पछिल्लो निषेधाज्ञा खुकुलो भएसँगै उपत्यकामा संक्रमणको दर बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य कर्मीको सुरक्षा र प्रोत्साहन सहित सम्मानजनक काम गर्ने वातावरण बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्वभर बिरामी सुरक्षा दिवसका अवसरमा शुभकामना दिँदै मन्त्री ढकालले कोरोना महामारीबाट नागरिकलाई जोगाउन र आफ्नो ज्यानको प्रवाह नगरी उपचारमा अहोरात्र खटिएका स्वास्थ्य कर्मीको सुरक्षा र प्रोत्साहनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री ढकालले स्वास्थ्य कर्मीको सुरक्षा र सम्मानको लागि आवाज उठाउँदै आएका व्यक्ति तथा नागरिक समाजलाई धन्यवाद दिँदै थप सुरक्षित र सम्मानपूर्ण वातावरण बनाउन सबैलाई आग्रह गर्नुभएको छ। बिरामी स्वास्थ्य कर्मी र जनसमुदायको सुरक्षाको लागि स्वास्थ्य संस्थाभित्र र समुदायमा अपनाउनु पर्ने संक्रमण रोकथाम तथा नियन्त्रणका लागि तोकिएको मापदण्ड र विधिलाई पालना गराउन उहाँले आह्वान पनि गर्नुभएको छ। अपनाउनु पर्ने विश्वव्यापी मान्यता र नेपाल सरकारले जारी गरेका जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य पालना गराउने कार्यमा सहयोग पुर्याउन आम जनसमुदायलाई आह्वान गर्दै स्वास्थ्य संस्थाहरूमा हुने संक्रमण रोकथाम तथा नियन्त्रणमा आफ्नो दक्षता र सिपको उच्चतम प्रयोग गरी खटिन स्वास्थ्य कर्मीहरूलाई हार्दिक आह्वान गर्दछु।
हरेक सेप्टेम्बर 17 तारिकमा मनाइने यो दिवसको यस वर्षको नारा सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी रहेको छ। रौतहटका क्वारेन्टिनहरू धमाधम रित्तिँदै गएका छन्। ठूलो संख्यामा रहेका कोरोना संक्रमितहरू निको भएर घर फर्किएपछि क्वारेन्टिन खाली हुँदै गएका छन्। केही समय अघिसम्म संक्रमितले भरिभराउ भएका क्वारेन्टिन पछिल्लो समय रित्तिँदै गएको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। एक रिपोर्ट। रौतहटका कोरोना संक्रमितहरू निको हुँदै घर फर्किएपछि क्वारेन्टिन खाली हुँदै गएका छन्। पछिल्ला केही दिन यता संक्रमित नभेटिएको र भएका संक्रमितहरू निको हुँदै गएकाले क्वारेन्टिन खाली भएको जिल्ला प्रशासन कार्यालयले समेत जनाएको छ। संक्रमितहरू निको हुँदै गएकाले अहिले रौतहटका क्वारेन्टिनहरू खाली भएका हुन्। कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरू र अन्य मुलुकबाट आएकाहरूमा कोरोनाको लक्षण देखिए पनि नेपाल सरकारले तोकेको मापदण्ड अनुसार होम क्वारेन्टिनमा बस्न थालेपछि सरकारी क्वारेन्टिन खाली हुन थालेका हुन्। यसअघि बाहिरी जिल्लाबाट आएकाहरूलाई समेत सरकारी क्वारेन्टिनमा राख्नुपर्ने भएकाले क्वारेन्टिन भरिभराउ हुने गरेका थिए। तर पछिल्लो समय सरकारले मापदण्ड अपनाएर लक्षण देखिएकाहरूलाई समेत होम क्वारेन्टिनमा बस्ने मापदण्ड बनाएपछि स्थानीय सरकारलाई समेत सहज भएको चन्द्रपुर नगरपालिकाले जनाएको छ। बाहिरबाट चाहिँ आउनेको संख्या कम भयो र यहाँ मन्त्री परिषदले पनि होम क्वारेन्टाइन र होम आइसोलेसनको चाहिँ एउटा चाहिँ मापदण्ड र तपाईँ निर्देशका प्रकाशन गरिसकेपछि अब केही साथीहरू चाहिँ पोजिटिभ आएको हुनेहरू पनि होम आइसोलेसनमा बस्न थाले। एकै समय ठूलो संख्यामा भारत लगायत अन्य मुलुक गएका प्रवासीहरू स्वदेश फर्किएपछि उनीहरूको व्यवस्थापन गर्न स्थानीय सरकारलाई हम्मे समेत भएको थियो। तर पछिल्लो समय बाहिरबाट आउने प्रवासीको संख्यामा कमी आएसँगै सहज भएको छ। अहिले भारतबाट आउनेको संख्या बन्द भएपछि र कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरू समेत सुरक्षित रूपमै घरमै बस्न थालेकाले सहज भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कन्ट्याक्ट ट्रेसिङ गर्ने अवस्थामा कसैले त्यसको शङ्कास्पद लागेको जसलाई स्वाब लिनुपर्ने अवस्था हुन्छ ती बाहेक क्वारेन्टाइनमा राख्नुपर्ने आवश्यकता त्यति देखिएको छैन र वर्तमान अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रचलित मापदण्ड बमोजिम क्वारेन्टाइन तथा आइसोलेसनको लागि घरमै पनि क्वारेन्टाइन बस्न सक्ने व्यवस्थाले गर्दाखेरि स्वास्थ्य मापदण्ड पालना गरेर घरमै बस्न सक्ने सुविधाको कारणले गर्दाखेरि तत्काल क्वारेन्टाइनमा बस्न सक्ने नागरिकहरूको अहिले अब संख्या देखिएन। हालसम्म जिल्लामा 1763 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा 1563 जना कोरोना मुक्त भइसकेका छन् भने 5 जनाको निधन भएको छ। जेठको मध्यतिर यस जुदमावि जसलाई क्वारेन्टिन बनाएको थियो यहाँ 300 भन्दा बढी व्यक्तिहरूको यहाँ बसोबास रहेको थियो, उनीहरूलाई यहाँ राखिएको थियो। तर अहिले यो पूर्ण रूपमा खाली भएको छ र यहाँ चाहिँ पठन पाठन गर्ने तयारी भइरहेको छ। जिल्लाका अहिले अधिकांश क्वारेन्टिनहरू सबै खाली भएका छन्, त्यहाँ मान्छेहरू बसेका छैनन् र रौतहटवासीको चाहना के छ, जसरी क्वारेन्टिनहरू खाली भयो त्यसरी नै अब आइसोलेसन खाली हुन् र रौतहट जिल्ला कोरोना मुक्त होस् भन्ने रौतहटवासीको चाहना रहेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्य। राष्ट्रिय सभा सदस्य बान्देव गौतमले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठा गिराउने काम नगर्ने बताउनु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको थियो। त्यसपछि लगतै गौतमले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शपथपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गौतमले पार्टी नेतृत्व, सरकार र राष्ट्रपति प्रति आभार व्यक्त गर्नुभएको छ। भदौ 29 गते बसेको मन्त्री परिषद बैठकले नेता गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। 2074 सालको प्रतिनिधि सभा सदस्य चुनावमा गौतम बर्दियाबाट पराजित भएको गौतम पटकको प्रयासपछि राष्ट्रिय सभा सदस्य बन्न सफल हुनुभएको हो। राष्ट्रिय सभामा 6 महिनादेखि खाली रहेको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने 1 जना सदस्यमा मन्त्री परिषदले बान्देव गौतमलाई सिफारिस गर्ने नेकपा सचिवालयको निर्णय रहेको थियो। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले प्रहरी हिरासतमा व्यक्तिहरूको मृत्युबारे अध्ययन तथा छानबिन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समितिले देशका विभिन्न प्रहरी हिरासतमा भएका मृत्युका विषयमा अध्ययन गर्न उपसमिति गठन गरेको हो।
अध्ययनका लागि 5 सदस्यीय उपसमिति गठन गरिएको छ। समितिमा रहने सांसदहरूको नाम दलका प्रमुख सचेतकहरूसँग सल्लाह गरेर तोकिने समिति सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभएको छ। समितिमा अध्ययन रिपोर्ट छिटोभन्दा छिटो बुझाउने गरी उपसमितिलाई कार्यादेश तोकिएको उहाँले बताउनुभयो। बैठकले मानवाधिकार संरक्षण र सम्वर्धनका लागि संविधानले नै परिकल्पना गरेका महिला आयोग, समावेशी आयोग, दलित आयोग लगायतलाई यथाशीघ्र पूर्णता दिन सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको छ। त्यो छलफलमा संयोग र सौभाग्यले मैले पनि उपस्थित हुने मौका पाएको छु र उहाँहरूको बिचमा छलफल चलिरहेको छ र चाँडै आजभोलि नै यो एउटा निष्कर्षमा पुगेर यो आयोगहरूको नियुक्ति प्रक्रिया अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। 15वटा मौलिक हकको हामीले अहिलेसम्म कानुनै बनाएका छैनौँ। 16वटा बनायौँ, 15वटा बनाएकै छैनौँ र कसको बारेमा चाहिँ बनाएनौँ भनेर हेर्दाखेरि फेरि मौलिक हक सम्बन्धित बडा रियल कुरा के छ। महिलाको बारेमा बनाएनौँ होइन, अपाङ्गता भएका व्यक्तिहरूको बारेमा बनाएनौँ, दलितको बारेमा कानुन बनाएनौँ, बालबालिकाको बारेमा बनाएनौँ भनेको जो चाहिँ भल्नरेबल र चाहिँ मार्जिनलाइज्ड ग्रुप छन् उनीहरूको हकको बारेमा चाहिँ हामीले केही पनि कानुन बनाएनौँ। त्यस्तै सांसदहरूले विभिन्न घटनाको अनुसन्धान गर्न आयोग बने पनि प्रतिवेदन भने सार्वजनिक हुन नसकेको बताए। त्यस्तै प्रहरी हिरासतमा मृत्यु भएका व्यक्तिको बारेमा अनुसन्धान हुनुपर्ने उनीहरूले धारणा राखेका छन्। झण्डै 6 महिनापछि बिहिबारबाट लामो दूरीको यातायात सञ्चालनमा आएको छ। बस खुलेको पहिलो दिन बस पार्कको चहल पहल बढेको थियो। सरकारले सबै सार्वजनिक यातायातले 50% मात्रै यात्रु बोक्न पाउने व्यवस्था गरेको छ, जसमा व्यवसायीले थप 50% भाडा यात्रुसँग लिन पाउने व्यवस्था पनि गरेको छ। बस पार्कबाट बस बाहिरिँदा र भित्रिनु पूर्व डिसइन्फेक्ट गर्ने कार्य पनि मिलाइएको छ। छिटै अनलाइन टिकटको व्यवस्था पनि गरिने बस पार्क समितिले जनाएको छ। झण्डै 6 महिनापछि आज बिहिबार बिहानैबाट लामो दूरीको यातायातहरू सञ्चालनमा आएको छ। लामो दूरीको यातायात सञ्चालनमा आएपछि आज बिहानैबाट उपत्यका भित्रिने र उपत्यका छोड्नेहरूको चहल पहल बढेको छ। बस पार्कबाट आज धेरै बसहरू चाहिँ काठमाडौँ छोड्ने र काठमाडौँ भित्रिने गरिरहेका छन् र त्यसै गरी अहिले जुन मन्त्री परिषदको निर्णय अनुसार अब व्यवसायीहरूले 50% बढी भाडा लिन पाउनेछन्। 50% मान्छे मात्रै बसमा राख्न पाइनेछ। आज पहिलो दिन चाहिँ बस पार्कबाट बाहिरिने बसहरूमा जुन सरकारले लगाएको नियम अनुसार एउटा सिटमा एकजना मात्रै बस्न पाउने भनेर भनिएको छ। यो सबै सिटहरूमा चाहिँ एकजना मात्रै बस्न पाउने छन् र हामी यहाँ देख्न सक्छौँ यो 50% मात्रै मान्छे राखेर चाहिँ 50% बढी भाडा लिन पाउने व्यवस्था गरिएको छ। यो सबै बसको सिटमा एकजना मात्रै मान्छे लिएर चाहिँ हिँड्न पाउनेछ। बस पार्कमा अहिले बसहरूलाई चाहिँ डिसइन्फेक्ट गर्ने कामहरू पनि भइरहेको छ र हामी यहाँ देख्न सक्छौँ अहिले भर्खरै यहाँ बसमा चाहिँ सबै सिटहरूमा बसको वरपर सबैतिर चाहिँ जुन डिसइन्फेक्ट गर्ने काम भयो। यो चाहिँ हाम्रो थर्मल फगिङ मेसिन हो। यसले चाहिँ हाम्रो डिसइन्फेक्टेन्टलाई चाहिँ माइक्रो ड्रपलेट्स बनाएर चाहिँ हावाको माध्यमबाट हावा र वस्तुमा भएको कीटाणुहरूलाई चाहिँ नष्ट गर्छ। अहिले चाहिँ एभ्रिडे हुन्छ कि आज मात्र? होइन, एभ्रिडे। अब यो हजुर कोरोनाको हुन्छ नि यो सङ्क्रमण कम नभएसम्म एभ्रिडे नै गरिरहन्छ। गाडी छुट्नु अगाडि र गाडी आएपछि गाडी आएपछि छुट्नु अगाडि एकचोटि राम्रोसँग डिसइन्फेक्ट गरेर त्यसलाई राखिन्छ अनि त्यसपछि चाहिँ गाडी जान्छ। बढी भिडभाड हुने यो बस पार्कमा अब धेरै भिडभाड नहोस् भनेर अनलाइन सिस्टमको पनि व्यवस्था गरिएको छ।
अनलाइनबाटै टिकट बुकिङ गरिने र अनलाइनबाटै कति सिट छ आफू जाने जुन सवारी साधनमा के कति सिटहरू बुक भइसकेका छन् जस्ता इन्फर्मेसनहरू पनि सबै अनलाइनबाटै लिन सकिने व्यवस्था अपनाइएको छ र त्यसै गरी अबको केही दिनमा टोकन सिस्टमको व्यवस्था पनि गरिने व्यवस्थापनले जनाएको छ। अहिले अनलाइन सिस्टम हजुर देख्नु हजुर डिजिटल अहिले त हामीले खास कम्प्युटराइज सिस्टम डिजिटल गरेको हजुरको अनलाइन कति बेला गर्छौँ भन्दाखेरि हामी 10 तिहार बजी लगत्तै अनलाइन गर्छौँ घरमा बसबाट आइराख्नु पर्दैन किन भनेपछि हजुरको बस पार्क हो नि त यो लोसेले जिम्मा लिएको लोसेले एउटा व्यक्ति कम्पनीको टिकट काट्ने होइन हजुरको यो होल ओभर यहाँबाट 100वटा कम्पनी जान्छ बेमेजीदेखि महाकाली त्यो सबैको गाडीको व्यवसायको गाडीको टिकट काटिनुपर्छ बस पार्कबाट यो पहिला जस्तो सिन्डिकेट यो एउटा व्यवसाय टिकट काउन्टर यो यस्तो होइन। आज पहिलो दिन भएर ढिलै बस छुट्दाखेरि अहिलेसम्म 4वटा मात्रै बस छुटेको भनिएको छ। खासै यस्तोमा के टिप्पणी गर्ने अहिले त गाडीवालाको यत्रो लगानी छ यो 50% भने खासै नराम्रो कुरा चाहिँ होइन तर चाहेको जति चाहिँ पेसेन्जरले गाडी चाहिँ अब पहिलो दिन भएर होला सायद अलिक कमै गाडी भएको देखिएँ मैले चाहिँ नि अब गाडी नपाएर बसिरहेको अहिले एकजनाभन्दा नराख्ने रे अनि एक सिटमा एकजना हुँदाखेरि त्यो अप्ठ्यारो छ भोलिदेखि त सायद सुचारू होला राम्रै होला। गाडीहरूमा बसहरूमा जुन अपनाउनु पर्ने मापदण्डहरू अपनाउन भने आवश्यक छ यात्रु आफै सचेत हुन आवश्यक छ सामाजिक दूरी एकदमै कायम गर्न आवश्यक छ र सङ्क्रमणबाट बस्ने अन्य विविध उपायहरू अपनाएर मात्रै यात्रा गर्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी काठमाडौँ। आज विश्वकर्मा दिवस आश्विन संक्रान्तिको दिन सम्पूर्णले विश्वकर्माको पूजा आराधना गरी मनाएका छन्। आज कल कारखानामा विभिन्न रङ्गीचङ्गी रङका पार्नुका साथै विशेष पूजा समेत गरिन्छ। आजका दिन आफ्नो फलामी औजारको पूजा गर्नाले लामो समयसम्म टिक्ने जनविश्वास रहिआएको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वार बनाई लुकाएको धार्मिक विश्वास रहेको छ। एकै दिनमा समुद्रका बीचमा भेदद्वारको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुवेदका रूपमा मानि पूजा आराधना गर्ने गरिएको छ। विश्वकर्मा दिवसको अवसरमा वर्षभरि कुनै अप्रिय घटना नघटोस् भनी मेसिन तथा औजारहरूको पूजा गर्ने चलन रहेको छ। देशका विभिन्न भागमा रहेका मजदुरहरूले ध्वजा पताले कल कारखाना यातायात लगायतका फलामे औजारहरूलाई सजाउने र विश्वकर्माको मूर्ति वा तस्बिरमा पूजा गर्नुका साथै प्रसाद चढाउने गर्दछन्। आजको दिनलाई वास्तुशास्त्रीले वास्तु दिवसका रूपमा समेत मनाउने गर्दछन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। लगातारको वर्षाका कारण बागलुङ जिल्लाका विभिन्न क्षेत्रमा आएको बाढी पहिरोबाट 37 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार मनसुन सुरु भएपछि हालसम्म 37 जनाको मृत्यु, 16 जना बेपत्ता, 5 जना घाइते भएका छन्। पहिरोबाट जिल्लाभर 1,36,48,24,000 बराबरको भौतिक क्षति पुगेको छ। एक रिपोर्ट। बागलुङमा विभिन्न समयमा गएको बाढी पहिरोमा परि 37 जनाको मृत्यु भइसकेको छ भने 16 जना अझै बेपत्ता भएका छन्। हालसम्म 1,36,48,00,000 बराबरको भौतिक क्षति भएको प्रहरीले निष्कर्ष निकालेको छ। पश्चिम क्षेत्र ढोरपाटन नगरपालिका 8 र 9 नम्बर ओडामा मध्यरातमा आएको बाढीमा ज्यान गुमाउनेहरू सबैभन्दा बढी रहेका छन्। बाढीले जनधनको क्षति हुनुका साथै विद्युतगृह, झोलुङ्गे पुल तथा विद्यालय समेत बगाएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। स्थानीयमा बारम्बारको वर्षाका कारण गइरहेको बाढी पहिरोका कारण स्थानीयहरूमा त्रास फैलिएको छ। साथै सरकारले मृतकका परिवारलाई राहत दिए पनि घाइतेलाई राहत नदिँदा उनीहरूको बेचल्नी भएको छ। अघिल्लो दिन मगाएको थिएँ, पछिल्लो दिन यो बगायो। कतिजना लग्यो त? 8 जना। घरको यस्तो बिजोक छ, यिनी नानीलाई कसले हेर्नु, एउटा छोरा छ, एउटा छोरा छ, अपाङ्गो छ, अब के गर्ने, एउटा छोरी धरो पनि अब त्यस्तो भयो, घाइते भयो, पोखरा पुर्यायौँ। यता बाढी पहिरो जस्ता विपद व्यवस्थापनमा जिम्मेवार बन्नुपर्ने स्थानीय जनप्रतिनिधि विभिन्न बहाना बनाउन तल्लीन रहेको स्थानीयको आरोप छ। भौगोलिक कठिनाई, आवश्यक जनशक्तिको अभाव,
प्रतिकूल मौसमसँगै अधिकार दिए पनि आवश्यक अनुसारको स्रोत साधन उपलब्ध नहुँदा समस्या भएको भन्दै जनप्रतिनिधिहरू पन्छिरहेका छन्। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट। अब बिजनेस न्यूज। सरकारले तोकेको मापदण्ड व्यवहारिक नभएको भन्दै वायु सेवा सञ्चालक आन्तरिक हवाई उडान सञ्चालन गर्न सहमत नभएपछि यात्रुहरू अन्योलमा परेका छन्। सरकारले 6 महिनादेखि बन्द रहेको आन्तरिक हवाई उडान असोज 5 गतेदेखि सञ्चालनमा ल्याउने भने पनि वायु सेवा सञ्चालक सङ्घले सरकारले तोके अनुसारको आधा सङ्ख्यामा यात्रु लिएर उड्न सहमत नभएपछि आन्तरिक उडान अन्योलमा परेको हो। सरकारले जहाजको सिट सङ्ख्याको 50% मात्र यात्रु लिएर उड्न सक्ने प्रावधान राखेको छ। सरकारले गरेको निर्णयप्रति एयरलाइन्स कम्पनीहरू तयार हुन सकेका छैनन्। वायु सेवा सञ्चालकहरूको छाता संस्थाले सरकारले गरेको निर्णयमा आपत्ति समेत जनाएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले कोभिडको अवस्थामा सरकारले गरेको निर्णय अनुरूप एयरलाइन्सहरू सञ्चालन हुने बताए। नेपाल सरकारको निर्णय के छ भने यो निर्णयहरू परिस्थितिको आकलन मूल्याङ्कन सबै कुरा हेरेर पनि अब यसमा परिमार्जन हुन सक्ला। एयरलाइन्स कम्पनीहरूले स्वास्थ्यको सबै प्रोटोकल र कार्यविधि मान्न तयार भए पनि जहाज क्षमताभन्दा आधा सङ्ख्यामा मात्र यात्रु राख्ने व्यवस्था मान्य नहुने अडान लिएका छन्। यो चिज चाहिँ हामी मान्न सक्दैनौँ, यसलाई पुनर्विचार गर्नुहोस् भनेर हामीले चिठी दिएका छौँ उहाँहरूलाई होइन। यो 50% हुनासाथ के हुन्छ भन्दाखेरि एक त प्यासेन्जरलाई बोझ बढ्छ। जस्तै बिरामीहरूको फेयरै झन् 10,000 रुपियाँ पुग्न जान्छ, जुन चाहिँ प्यासेन्जरले पनि अफोर्ड गर्न यस्तो इकोनोमी डाउन भए भने अफोर्ड गर्न सक्दैनौँ र त्यसले गर्दाखेरि हाम्रो पनि तपाईँको एकदमै घाटा हुने जाने हुनेछ। त्यसले गर्दा यो कन्डिसनमा चाहिँ हामी उडाउन सक्दैनौँ भनेर हामीले सचिवज्यूलाई हिजो चिठी दिएका छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको निर्णयप्रति विमान कम्पनीहरू असहमत हुँदा यात्रुहरू अन्योलमा परेका हुन्। तर पनि मन्त्रालयले निकास दिन ढिलो गरेको अवस्थामा आन्तरिक उडान सेवा सुचारू नहुने देखिन्छ। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्यूज। बिहिबार एकै दिन थप 1246 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 59573 पुग्यो। बिहिबार थप 1243 संक्रमितद्वारा स्वास्थ्य लाभ, कुल 42949 जना घर फर्किए। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या निरन्तर बढ्दो, पुनः एकै दिन 618 संक्रमित थपिए। काठमाडौँमा मात्र 507 थपिए। बन्दाबन्दी खुकुलो भए पनि शहरी क्षेत्रमा संक्रमण बढ्दो अवस्थामा रहेको स्वास्थ्य मन्त्रालयको निष्कर्ष। सरकार र नागरिक बीच साझेदार अब झन आवश्यक भएको मन्त्रालयको भनाइ। करिब 6 महिनापछि आजबाट लामो दूरीका सार्वजनिक यातायात सेवा सञ्चालनमा आए। विश्वकर्मा पूजा परेकोले पहिलो दिन कम सवारी साधन गुडे। हिन्दू धर्मावलम्बीहरूले आफ्नो पितृहरूको स्मरणमा श्राद्ध भक्तिपूर्वक मनाउने 16 श्राद्धको आज अन्तिम दिन। दिवंगत पितृहरूको नाममा सिधा अर्पण तथा तर्पण दिई 16 श्राद्धको गरियो विसर्जन। मेसिन र औजारहरूबाट 12 महिना कुनै पनि दुर्घटना नहोस् भन्ने कामनासहित देशभर विश्वकर्मा पूजा मनाइयो। फलामे औजारहरू तथा मिल मेसिनरी सवारी साधन पूजा आज गरियो। प्याजको कालो बजारी सुरु भएपछि स्थानीय प्रशासनद्वारा देशभर बजार अनुगमन तीव्र। काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा व्यापारीहरू पक्राउ, प्याजको मूल्य केही घट्यो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले लिए पद तथा गोपनीयताको शपथ। गौतमद्वारा राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठा गिराउने काम नगर्ने दृढता व्यक्त। काङ्ग्रेस सभापति शेरबहादुर देउवा होम आइसोलेसनमा। देउवाको निजी सचिवालयमा कार्यरत एकजना कर्मचारीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि देउवा कन्ट्याक्ट ट्रेसिङमा। कोरोना संक्रमित भएका काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाद्वारा सामाजिक सञ्जाल मार्फत आफ्नो स्वास्थ्य स्थितिको बारेमा जानकारी। अस्पतालबाटै भिडियो सार्वजनिक गर्दै स्वास्थ्यमा सुधार भएको भन्दै शुभेच्छुकहरूलाई चिन्ता नलिन अनुरोध। प्रदेश नम्बर 1 प्रदेश सभाद्वारा 2.5 वर्षपछि आफ्नै भवन निर्माण कार्य सुरु। प्रदेश सरकारको करिब 2,51,42,000 रुपियाँ लागतमा भवन निर्माण हुने। बागमती प्रदेश प्रहरी कार्यालयद्वारा प्रदेशभित्रका सबै स्थानीय तहमा आजबाट गुनासो तथा सुझाव पेटिकाको सुरुवात। सर्वसाधारणको पहुँच स्थापित गर्न स्थानीय तहमा नै सुझाव पेटिका राखिएको प्रहरीको भनाइ। ललितपुर महानगरपालिकाद्वारा नगरभित्रको सडक निर्माणमा तीव्रता। महानगरले नगरभित्रको 800 मिटरसम्मको सडक निर्माण चाँडै टुङ्ग्याउने।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सर्वोच्च अदालतका भूतपूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधनप्रति दुःख व्यक्त, शाहद्वारा सिंहको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा समवेदना प्रकट। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिद्वारा प्रहरी हिरासतमा भएका व्यक्तिहरूको मृत्युबारे अध्ययन तथा छानबिन गर्न उपसमिति गठन, रिपोर्ट छिटोभन्दा छिटो बुझाउने गरी उपसमितिलाई कार्यदेश तोकियो। विपद व्यवस्थापन परिषदले पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्स्थापनाका लागि कार्यविधि बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको परिषद बैठकले 10 दिनभित्र कार्यविधि तयार गर्ने निर्णय। आन्तरिक तर्फको नियमित व्यावसायिक उडान असोज 5 गतेबाट नै सुरु हुने, असोज 1 गतेबाट नै आन्तरिक उडान खोल्ने निर्णय भए पनि आवश्यक तयारी नपुग्ने भन्दै असोज 5बाट मात्रै उडान भरिने। स्वास्थ्य कर्मीको सुरक्षा र प्रोत्साहनसहित सम्मानजनक काम गर्ने वातावरण बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। कोरोना महामारीबाट नागरिकलाई जोगाउन अहोरात्र खटिएका स्वास्थ्य कर्मीको सम्मान गरिने। समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण जोखिम न्यूनीकरण गर्न सिराहामा निशुल्क मास्क बैंक स्थापना। अधिकांशले मास्क प्रयोग नगरेकोले सिराहा नगरपालिकाको सीमावर्ती क्षेत्र माडरमा निशुल्क मास्क बैंक स्थापना गरिएको भनाई। बागमती प्रदेश सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणका लागि धुर्मु सुन्तली फाउन्डेसनलाई 3 करोड रुपैयाँ दिने, कोरोना संक्रमणको समयमा समेत निरन्तर काम गरेको भन्दै सहजताका लागि अनुदान रकम दिने निर्णय। मार्से विरुद्धको खेलमा झगडा गरे बापत रातो कार्ड पाएका पेरिस सेन्ट जर्मनका स्टार नेमारलाई 2 खेलमा लगाइयो प्रतिबन्ध। नेमारले लगाएको रङभेदी टिप्पणीको आरोपबारे पनि अनुसन्धान हुने। भारतमा हरेक दिन कोरोना भाइरस संक्रमितको संख्याले नयाँ रेकर्ड कायम गर्दै पछिल्लो 24 घण्टाभित्र 97,000 बढीमा संक्रमण देखियो र आगामी अक्टोबरसम्ममा कोरोना भाइरस विरुद्धको खोप अमेरिकामा वितरण गर्न सकिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। देशभरि नै खोप वितरण गर्न सकिने सम्भावना रहेको ट्रम्पको विश्वास। प्राइम टाइम न्यूज सक्नु अघिल्लेसम्मका हेडलाइन्स पुनः एकपटक। गत 24 घण्टामा 4 जनाको कोरोनाबाट मृत्यु, मृतकको संख्या 383 पुग्यो। एकै दिन 1246 जनामा भाइरस पुष्टि। राष्ट्रिय सभा सदस्यमा गौतमद्वारा पद तथा गोपनीयताको शपथ, राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठा गिराउने काम नगर्ने प्रतिबद्धता। प्रहरी हिरासतमा व्यक्ति मृत्युबारे संसदीय समितिले राख्यो चासो, अध्ययन तथा छानबिन गर्न उपसमिति गठन, आयोगलाई पूर्णता दिन सरकारको ध्यान आकर्षण। लामो दूरीका सार्वजनिक यातायात आजदेखि सञ्चालनमा, काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा चहल पहल, आन्तरिक उडानमा पनि सञ्चालन हुन सकेन। गाडीवालाको यत्रो लगानी छ, यो 50% भने खासै नराम्रो कुरा चाहिँ होइन। र चीनलाई भारतले दियो चुनौती, सीमा रक्षाका लागि कडा कदम उठाउने भारतीय रक्षा मन्त्री भन्छन्। 38,000 वर्ग किलोमिटर जमिन मिचियो। प्राइम टाइम न्यूज हरिलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। यसअघि हामीले सोधिएको ताली र गालीको मत परिणाम, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। यस्तै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो भए प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।